आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज राष्ट्रीय प्राकृतिक चिकित्सा दिवस घामको माध्यमबाट माटोको माध्यमबाट पानीको माध्यमबाट विभिन्न जडीबुडीको बुटीको माध्यमबाट पनि विभिन्न रोगलाई निको बनाउन सकिन्छ भनेर यो पद्धतिको थालनी भएको दिन हो आज। खासगरी हामी प्राकृतिक चिकित्सा पद्धतिमा विश्वास गर्दैनौ, अहिले पनि योग साधनामा हामीले ध्यान दिदैनौ। त्यसका प्रतिशत कारण हामीले विभिन्न खालका औषधि सेवन गर्दा झन्झन रोगको शिकार बन्दै गएका छौँ। त्यसैले अहिलेको आवश्यकता प्राकृतिक चिकित्सा विधि हो र योग र साधना हो। आज यसै सन्दर्भमा जोडिएर यो दिवससँग जोडिएर मैले कुराकानी गर्दैछु वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ डाक्टर चन्द्रमणि बस्यालसँग। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहेबलाई स्वागत छ। धन्यवाद। आराम छ? बडो चिटिक्क देखिनु भएको छ कि यहाँले। जसरी प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गर्नुहुन्छ नि, आफूलाई टिपटप राख्न पनि त्यत्तिकै भूमिका खेल्नुहुन्छ। र आज यो प्राकृतिक चिकित्सक दिवसको अवसरमा तपाईँ के भन्नुहुन्छ खास? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। यो प्राकृतिक चिकित्सा दिवस भनेर मनाइएको एउटा खुसियाली दिन पनि हो, जहाँ कि देशवासी अर्थात् देशका सम्पूर्ण अभिभावकहरू देशवासीहरूमा जहाँ पनि जुनसुकै ठाउँमा पनि रोगले ग्रसित भएका हुन सक्छन्, तर ती ठाउँहरूमा उहाँहरूले सोचे जस्तो अर्थात् पहिलेदेखि ज्ञान भए जस्ता अस्पतालहरूका सुविधा नहुन सक्छन्। ती ठाउँमा पनि घरमै बसी बसी होस् या कसैबाट कुनै प्राकृतिक चिकित्सकसँग सल्लाह लिएर होस्, सजिलै उपचार पद्धति अप्नाउनको लागि सबैलाई सहजीकरण होस् भनेर त्यसको अवेरनेस जगाउनको लागि हामी यो प्राकृतिक चिकित्सा दिवस मनाउन थालिएको हो। र यसमा सबैमा साधारणदेखि अर्थात् तलदेखि जस मध्यम अर्थात् उच्च वर्गीय सम्मानकालाई कुनै पनि तर्फबाट साइड इफेक्ट कति पनि नभइकन रोगलाई निर्मूल पार्न सकिने एउटा पद्धति सायद कतिपय ठाउँमा जानकार छैन कि भनेर हामीले यो दिवस मनाइसकेपछि सबैलाई जानकार होस्, सहजीकरण होस् र आफ्नो स्वास्थ्य अवस्था पूर्ण रूपमा स्वस्थ राख्न सकियोस्। त्यो दिवस त हामी मनाउँछौँ क्या डाक्टर साहब, हरेक दिवस हरेकले मनाउने गर्छन्। तर दिवस मनाइसकेपछि आम नागरिकलाई यो विधि र पद्धतिप्रति कतिको आकर्षण खास आकर्षण छ? यो यसमा यस्तो हुन्छ, यो आकर्षण भन्ने विषयलाई लिँदाखेरि मैले के भन्न चाहन्छु भने, चाहे जतिसुकै पोख्त कुरो होस्, शिष्यले त्यही पोख्तता नै सिक्छ भन्ने छैन। चाहे जतिसुकै गलत गुरु किन नहोस्, त्यसबाट शिष्यले गलतै सिक्छ भन्ने छैन। त्यो उसको गुणमा भर्नुपर्छ कि उसले सिक्न के सक्छ र उसको सिक्ने इच्छा के छ। यो प्राकृतिक चिकित्सा दिवस भनेको पनि लिन जान्नेहरूका लागि र उसप्रति एउटा अलिकति भए पनि लगाव भएका व्यक्तिहरूका लागि, आफ्नो स्वास्थ्य नै सर्वा हो अर्थात् सर्वप्रथम स्वास्थ्य नै आउँछ भन्ने इच्छा र चाहना भएका व्यक्तिहरूका लागि म कसरी हेल्दी रहन सक्छु सदैव र हेल्दी भइसकेपछि मात्र म बाँकी अप्सनहरू बाँकी फाँटहरू बाँकी आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि सबै तर्फबाट बाटो खुला हुन्छन् भनेर जसले स्वस्थ रहन चाहन्छ जो व्यक्ति, उसका लागि भरपूर्ण फलिफाप छ। मैले खास गरी यो एउटा पद्धति र विधि जसरी हामीले एउटा दिवसकै रूपमा मनाउन थाल्यौँ, खास गरी होइन आजकै दिन एउटा महत्त्वपूर्ण दिन भयो, अब यसको सम्बन्ध योग र साधनासँग कहाँनिर मिल्छ, कहाँनिर आवश्यकता पर्छ योग साधना? यस्तो हुन्छ, यो योग साधना भन्ने विषय त कुनै पनि ठाउँ नै छैन जहाँ यसको आवश्यकता पर्दैन।
तर मान्छेहरूले खास कस्तो हुन्छ भने जति बेला पनि गर्नु भनेको पनि फेरि उसको परिणाम के त भनेर परिणाम बिनाको कार्य गरियो भने त्यो कार्य शून्यमा जान्छ। तर परिणाम प्राप्त गर्नका लागि हरेक काममा यसले तिहार्ने काम गर्छ, जस्तै फिजिकल होस्, मेन्टल होस्, इन्टेलेक्चुअल होस्, स्पिरिचुअल होस्, यो सबै ठाउँमा चाहे इमोसनललाई किन नहोस् एभ्रिथिङलाई कन्ट्रोल गर्ने अस्त्र भनेकै एउटा योग ठानिन्छ, योगविदले योग ठान्छ। अर्को कुनै फाँटमा प्रखर व्यक्तिले फेरि उसको आफ्नो फाँटको शब्दबाट देला, तर हरेक फाँटमा जो व्यक्ति अर्थात् जो संस्था जो इन्स्टिच्युट प्रखर लेभलमा पुगेको छ उसले तिहार्ने काम गर्छ, उसले सदैव सकारात्मक धारणा दिने काम गर्छ। त्यही भएर जहाँ मान्छेलाई विचलन आउँछ, जहाँ व्यक्तिहरूलाई रोगले ग्रसित पार्छ, जहाँ व्यक्तिहरू आफैमा अशान्त भए जस्तो भावना जाग्छ, त्यो बेलामा योगले सबै थोक ब्यालेन्समा ल्याइदिने काम गर्छ। जस्तै डाक्टर साहब, खास गरी मान्छे मृत्युको मुख लिएर पुग्ने अवस्था सृजना भयो भने यो पद्धतिले त मान्छेलाई छिटै निको पार्न सक्दैन, अनि जानुपर्ने त हस्पिटल अन्य ठाउँमा जानुपर्ने बाध्यता होला। कति बेला कुन अवस्थामा प्राकृतिक चिकित्सकको ढोका ढकढकाउने हो, ठ्याक्कै भनिदिनुहोस्। यो यस्तो छ है, अब एक्सिडेन्टल केस, इमर्जेन्सी केसको अलावा सबै केसहरू सुरुवातमै मृत्युको मुख देखिँदैन। भनेको मानिस प्रत्येक सेकेन्ड सेकेन्ड होस्, प्रत्येक पल पल होस्, ऊ जिउँदाखेरि एलर्टनेस भएर जियो भने यो हजुरले सोधेको प्रश्नको पछाडि जे छ त्यो बिन्दुसम्म कुनै पनि व्यक्तिलाई पुग्न नै पर्दैन। त्यसलाई भन्छ कि प्राकृतिक चिकित्सा पद्धति। प्राकृतिक चिकित्सा पद्धतिको ढोका ढकढक्याउने भनेको अवेरनेस लिनको लागि हो। यदि कुनै पनि व्यक्तिले यसको रोगहरू त्यो मृत्युको मुखमा पुग्नभन्दा अगावै अर्थात् सुरुवातको अवस्थामा जे छ अर्थात् मध्यम स्तरमा पुग्दासम्म पनि जे समस्याहरू भइरहेको छ त्यो अवस्थासम्म यसको जानकार मात्र पनि लिनुभयो र हजुरले इच्छा मात्र प्रकट गर्नुभयो भने हजुर जहाँ हुनुहुन्छ फेरि त्यहीँबाट, जहाँ कि हामी यो भन्दैनौँ कि प्राकृतिक चिकित्साकै ढोका ढकढक्याउनु आवश्यक पनि म ठान्दिनँ, जस्तो कि इमर्जेन्सी केसमा एलोप्याथी हस्पिटलमा जानुपर्छ भने जस्तै हजुरहरूले जानकार मात्र लिनु खोज्नुहोस्, एलर्टनेस भएर जिउनुहोस्। हजुरहरू जहाँ हुनुहुन्छ तत् ठाउँमा तत् क्षणमा हजुरहरूले पूर्ण रूपमा निको हुने विधिहरू पाउनुहुन्छ, जसले गर्दाखेरि अस्पतालकै आवश्यकता पर्दैन। अस्पताल नभइकन हजुरहरूले आफैबाट पूर्ण रूपमा निको पार्न सक्ने विधि हामी बताउन सक्छौँ, जसले गर्दा हजुरहरू पूर्ण रूपमा निको हुन सक्नुहुन्छ। जस्तो कि मैले एउटा हजुरको क्वेसनसँग जोडेर एउटा इक्जाम्पल के जोड्न चाहन्छु भने, यो म सानोमा स्वस्थानी सुन्ने क्रममा सुनेको थिएँ, स्वस्थानीमा कि शिवले यो गणेश र कुमारलाई जसले पहिला ब्रह्माण्ड परिक्रमा गरेर आउँछ उसको पूजा गर्दा सदैव सुरुवातमा गरिन्छ भनेर उहाँले भन्नुभएपछि गणेशजीले हाम्रो ब्रह्माण्ड भनेकै मातापिता हो अर्थात् यही हो भनेर उहाँले जति सानो एरियामा उहाँले ब्रह्माण्ड परिक्रमा गरेर सफल हुनुभयो र खास ब्रह्माण्ड भनेको त्यही रहेछ भने जस्तै यो ब्रह्म ज्ञानमा जोडिएको छ, जहाँ हुनुहुन्छ त्यहीँबाट उपचार गर्न सकिन्छ ताकि हाम्रो अस्पतालको ढोका ढकढक्याउन आवश्यकता नपरोस्। तर बरु त्यसको पछाडि के छ त्यो जान्न जरुरी छ, त्यो कसरी गर्न सकिन्छ बरु त्यसको पछाडि लाग्नुहोस्। यो सम्भव कसरी छ, म स्वयंबाट कसरी जगाउन सक्छु, म स्वयंबाट कसरी लिन सक्छु र म स्वयंलाई पूर्ण रूपमा स्वस्थ कसरी राख्न सक्छु, बरु त्यो जगाउनुहोस्। हुन त वास्तवमा यो पद्धति र विधिबाट मान्छे स्वस्थ मस्त उत्सवमय बन्छ भन्ने उदाहरण त यहाँलाई हेरे पुग्छ। कयौँ वसन्त हिउँद पार गरिसक्नुभयो, अहिले पनि उस्तै देख्नु भएको छ होइन, स्वयं आफू स्वस्थ नभइकन अरूलाई स्वस्थ बनाउन त सकिँदैन होला, त्यो एकातर्फ छ। तर पनि मैले मानिसको आकर्षणको कुरा पनि अगाडि गरेका थिएँ कि डाक्टर साहब, यो विधि र पद्धतिबाट मलाई ठिक हुन्छ भन्ने भावना जागृत गर्न सकिएको छ कि छैन खास। हेर्नुहोस्, एउटा चिजलाई मैले यसमा पनि के जोड्न चाहेँ भने, जब हामीलाई सृष्टिकर्ताले सृष्टि गरेको छ त्यति बेला नै हामीलाई सबै थोक शक्ति दिएर आएको छ, सबैलाई, यो पढेकोलाई त्यो पढेकोलाई भन्ने छैन। हेर्नुहोस् है, तर ठिक समयमा ठिक चिज चिन्ने खुबी उसले बनाउने हो। जस्तो कि मैले मान्छेले एउटा कपडा रोज्छ, कपडाको कलर रोज्छ,
त्यो उसको ब्रेनले रोज मैले ठान्दिनँ, उसको बडीको सेल्सहरूलाई अर्थात् बडीलाई सन्तुलनमा लिएर आउनको लागि हुनसक्छ उसको ब्रेनमा झकझगायो, उसको थटमा जगायो, जसले गर्दाखेरि उसले कपडाको कलर रोजेको हुनसक्छ, जसले गर्दा उसको बडीलाई ब्यालेन्सिङ गर्नको लागि सन्तुलनमा लिएर आउनको लागि सहयोग गर्छ। जस्तै कि हाम्रो प्राकृतिक चिकित्सा पद्धति यो 8 सेक्टरमध्ये एउटा क्रोमोआयन म्याग्नेटोथेरापी पनि हो। हजुरले मेरो पोसाकको विषयमा कुरा गरेको हुँदाखेरि मैले यो जोड्न चाहेँ कि जस्तै हाम्रो शान्तिको प्रतीक भनेर निलो कलरलाई पनि चिनिन्छ, र जस्तै निलो, हरियो, रातो, पहेँलो भन्ने चार थरीका कलर हुन्छ। त्यो जुन कलरहरूमध्ये एउटा निलो एउटा शान्तिको प्रतीकको छँदैछ, र त्यसको साइन्टिफिक रिसर्च गर्ने क्रममा के पाइएको छ र हाम्रो यो नेचुरोप्याथ अन्तर्गत जाँदाखेरि पनि के पाइएको छ भने, जो उग्र स्वभावको छ, जो व्यक्तिको ब्लड प्रेसर हाई छ, अर्थात् जो व्यक्तिहरूलाई चञ्चलता यो विचलनहरू आइरहेको हुन्छ भनेको ती व्यक्तिहरूका लागि पनि, अर्थात् उग्रतालाई काबुमा राख्नका लागि अर्थात् आफूलाई शालीनतामा परिणत गर्नका लागि पनि एउटा निलो प्रतीक हो। र निलो हामीले बिरामी आउँदाखेरि उपचार गर्ने क्रम भनेको एउटा त्यसको पेपर हुन्छ, जसले त्यसको एउटा ट्रिटमेन्ट पद्धति एउटा छुट्टै छ, तर इभन त्यो मात्र नभएर हामीले लगाउने पोसाकले पनि एक किसिमको उपचार गरिरहेको छ। यसको मतलब तपाईँ शरीरमा हुने 7 चक्र जगाउने गरी चाहिँ तपाईँ आफ्नो पोसाक लगाएँ भन्नु खोजे हो? एउटा हजुरले सोध्नुभयो है, तर वास्तवमा 7 चक्रलाई पूर्ण रूपमा सन्तुलनमा ल्याउन त जहाँसम्म लाग्छ मान्छेको रूपमा जन्म लिइसकेपछि कठिन नै होला है, तर मान्छेको शरीरमा एउटै चक्र पूर्ण रूपमा सन्तुलनमा छ भने पनि उसले विश्व हाँक्न सक्छ हामी यो विधको अर्थमा है। दुईवटा मात्रै यदि चक्र हामीले पूर्ण रूपमा सक्रिय गराउन सकियो भने पनि दिव्य दृष्टिले त्यो महाभारतमा त्यो पुरै युद्ध एकै ठाउँ बसेर देखे जस्तै हामीले यहीँबाट संसार देख्न सकिन्छ भनेको 7 चक्र भनेको त्यस्तो छ। तर 7 चक्र कुन अवस्थामा अवस्थित छ भनेर हेर्ने कुरा छुट्टै छ, तर हामीलाई एउटा दुईवटा म्याक्सिमम 3 जसले बुद्धत्व प्राप्त गर्छ उनीहरूकै लागि पनि 7 चक्र पूर्ण रूपमा सक्रिय हुन आवश्यकता छैन। तर पनि मैले यसमा के भन्न चाहन्छु भने प्रत्येक पल पलमा हामीले आफू सचेत भएर जियो भने लगाउने लुगा होस्, खानपानमा लिएर आइने खानेकुरा होस्, हामी हिँड्ने बस्ने उठ्ने शैली होस्, कसैसँग पेस आउने शैली होस्, यो सबैमा आधारित भएर रहन्छ कि आफू पूर्ण रूपमा स्वस्थ रहनका लागि र फिट रहनका लागि। डाक्टर साहब, यो वास्तवमा चिकित्सा दिवससँगै जोडिएर तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ, खास गरी जस्तै यो सूर्यलाई देखाएर माटो लगाएर जुन विधिबाट हामी उपचार गर्छौँ नि, त्यसको शरीरसँग कसरी मेल खान्छ, कसरी तालमेल मिल्ने हो खास? एउटा यस्तो हुन्छ है, हाम्रो शरीर बनेको नै पञ्च महाभूत तत्त्वहरूबाट बनेको छ, र त्यसलाई जो ब्रह्माण्डमा हामीले कम्पेयर गर्ने क्रममा हामीले निकालिएको हो, अर्थात् हाम्रा पुर्खाका, हाम्रा यो प्राकृतिक चिकित्साका पिता भनेर अर्थात् वैज्ञानिक भनेर जसबाट सुरुवात गर्नुभयो उहाँहरूले निकालिएको हो कि माटो, यो जल, हावा, आकाश, अग्नि भनेर यसरी 5 किसिमका पञ्च तत्त्व पञ्च महाभूत भनेर निकालिएको छ। तिनी पञ्च महाभूत 5 तत्त्वहरू हाम्रो शरीरमा छन्। जल भनिसकेपछि हाम्रो शरीरमा रहेको तरल पदार्थ, माटो अथवा पृथ्वी भनिसकेपछि हाम्रो शरीरमा रहेको मांसपेशी हड्डी, हावा हाम्रो शरीरमा रहेको ग्यासेस अर्थात् अक्सिजन जुन अत्यावश्यक पर्छ, अग्नि भनिसकेपछि हाम्रो शरीरमा रहेको जुन डाइजेस्टिभ फायर हुन्छ जसले हाम्रो बाहिर रहेको तत्त्वहरूलाई कयौँ दिन भिजाउँदाखेरि र माटोमा डुबाउँदाखेरि पनि गलेको हुँदैन, विदिन फ्यु आवरमा हाम्रो डाइजेस्ट गराएर बाहिर निष्कासन गर्छ, र पृथ्वी, जल, अग्नि, हावा र आकाश। आकाश भनेको जुन भ्याकेन्ट हाम्रो शरीरको कुनै भागमा जहाँ पनि हाम्रो शून्य अवस्था छन् तिनलाई हामीले ट्रिटमेन्टको क्रममा जे चिज असन्तुलित अवस्थामा छ र हाम्रो शरीरमा प्रत्येकको शरीरमा नैसर्गिक ऊर्जा भन्ने हुन्छ भाइटल एनर्जी, त्यो भाइटल एनर्जी कुन वेबाट सुसुप्त अवस्थामा बसेको छ त्यसलाई जगाउनु नै मुख्य उपचार हो, जसले गर्दाखेरि हाम्रो शरीरको कुन अङ्ग कुन तत्त्व असन्तुलित अवस्थामा छ त्यसलाई सन्तुलनमा ल्याइदिनका लागि, जस्तै माटो
अघि मैले भने मांसपेशी हड्डी जो माटो शरीर में लगाइन्छ मांसपेशीबाट निस्कने एक्सक्रेटरी सिस्टमहरुबाट निस्कने जुन तत्वहरु हुन्छ उसलाई पूर्ण रूपमा खोल्नका लागि पूर्ण रूपमा हेल्प गर्छ सन बात भनिन्छ भिटामिन डी अहिले वर्ल्ड वाइल्ड प्रब्लम छ जहाँ कि भिटामिन डी को डेफिसियन्सीले अधिकांश रोगहरुको सृजना भएको जस्तो भएको छ आफैमा बॉडीमा छ किन भन्दाखेरि डाइरेक्ट सनबाथ लिनका लागि मान्छेहरुको घर एकदमै कन्जस्टेड हुन थाले कहीं गएर सनबाथ लिनका लागि सामर्थ्य जग्गा छैन सम्भव भएका जग्गाहरु कम हुन थाले अनि घर बनाइन्छ त्यही अनुसारको कसैले नदेखोस् भन्ने गराइन्छ जसले गर्दाखेरि सनबाथको त्यति आवश्यकता छ जसले गर्दाखेरि भिटामिन डी डेफिसियन्सी भएको खण्डमा धेरै खतरनाक रोगहरु निस्कन सक्छ त्यो रोगहरुबाट मुक्त गराउनका लागि के गरिन्छ सनबाथको आवश्यकता छ जल हाइड्रोथेरापी भनेको उत्तिकै महत्त्वपूर्ण छ हाम्रो शरीर नै 70-72% पानीले तरल पदार्थले बनिरहेको छ उसमा असन्तुलित भयो भन्नेबित्तिकै पानी विधि अप्नाइन्छ अग्नि हाम्रो जुन अयमल डाइजेस्टिभ फायर हामीले उपवासमा राख्ने जुन विधि छ उपवासबाट नै हामीले पूर्ण रूपमा हेर्नु जति पनि खानपानका असन्तुलनमा आएका रोगहरू छन् अधिकांश हजार रोगहरूमध्ये 999 रोग खानपानबाट आहार पद्धतिबाट ठिक गर्न सकिन्छ भन्ने सिद्ध गरेका छन् भनेपछि पूर्ण रूपमा हामीले डाइट एन्ड न्युट्रिसन र फास्टिङ विधिबाट त्यो पूर्ण रूपमा हामी ठिक गर्न सकिन्छ भनिसकेपछि हामीले यी पञ्चमहाभूत हजुरले अहिले जे सोध्नुभयो त्यो पञ्चमहाभूतलाई हाम्रो बॉडीमै पञ्चमहाभूत छ पञ्चमहाभूत तत्त्वहरूले नै हाम्रो बॉडी बनेको छ पञ्चमहाभूत तत्त्वलाई नै हामीले बॉडीमा सृजित गरेर त्यसलाई सन्तुलनमा लिएर आएर हामीले पूर्ण रूपमा इमर्जेन्सी केस र एक्सिडेन्टल केस बाहेकका सबै केसहरू ह्यान्डल गर्न र ठिक गर्न सकिन्छ भन्ने हामी प्राकृतिक असल प्राकृतिक चिकित्सकलाई विश्वास हुन्छ र त्यसरी मलाई सोध्न मन लागेको डाक्टर साहब खास गरी डाक्टर साहब एउटा व्यक्ति आफ्नो छोराछोरीलाई राम्रै डक्टर बनाउँछु भन्ने सपना देख्छ इन्जिनियर राम्रै खालको इन्जिनियर बनाउने सपना देख्छ कि यद्यपि व्यक्तिको प्रकृति जस्तो छ उस्तै बन्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ तर कहाँनिर त्यस्तो खालको सोच जन्मियो तपाईँलाई प्राकृतिक चिकित्सक बन्ने म त्यो अलिकति इतिहास त्यो भन म अगाडिपट्टि फर्कन चाहन्छु यो एउटा कुरा मैले हजुरले भनेको चिजलाई जोडेर मैले के भन्न चाहेँ भने मैले सुरुमा पनि लिएर आएको कुरालाई थप्न चाहेँ न कि कुनै बाबुआमा न कि कुनै छोराछोरी बाबा आमा र छोराछोरीको सम्बन्ध त्यस्तो होस् जसले गर्दाखेरि न कि जीवनमा मृत्यु अगावसम्म बाबा आमालाई महसुस होस् कि मैले बाबु छोराछोरीलाई यति गरेँ जसले मलाई पूर्ण रूपमा यति गर्न सकेन र छोराछोरीलाई पनि यस्तो कहिल्यै नहोस् कि जसले गर्दाखेरि मेरो मम्मी बाबालाई मैले जति गर्नुपर्ने पूर्ण गरेँ तर मैले जो पाइनँ प्रत्येक व्यक्तिमा आआफ्ना धर्म हुन्छन् छोराछोरी जन्म दिइन्छ सर्वप्रथम बाबुआमाको धर्म नै छोराछोरीलाई जति गरे पनि बढी हुँदैन र बाउ छोराछोरीको धर्म त्यो हुन्छ बाबुआमाको प्राण रहेसम्म उनीहरूलाई जेसुकै त्याग गरेर गरे तापनि त्यो कहिले बढी हुँदैन भने हरेक बाबुआमाले छोराछोरी राम्रो होस् भनेर चाहन्छ भन्दैमा छोराछोरीको इच्छा बिना राम्रो कोही हुन सक्दैन हरेक छोराछोरीले बाबुआमा यस्तो होस् भनेर चाहँदैमा बाबुआमा त्यस्तो कहिले हुन सक्दैन जबसम्म उसको इच्छा जाग्दैन हाम्रो धर्म के गरिदिने भने इच्छा जगाउनको लागि हामीले वातावरण सृजित गरिदिने काम गर्छौँ र जुन वातावरण सृजित हुँदाखेरि उनीहरूमा त्यो विचार जाग्छ र त्यहाँ मेलमेला हुन आउँछ र ऊ डाक्टर बनाउन चाहेकाको डाक्टर बन्छ इन्जिनियर बनाउन चाहेकाको इन्जिनियर बन्छ त्यो एउटा पाटो छ तर मेरो प्रसङ्गमा हजुरले चाहिँ सोध्नुभयो यसमा मलाई आफूले लागेको के छ भने लागेको भन्ने भन्छु मैले हजुरलाई कि म वास्तवमा फ्युचरको बारेमा म कहिले पनि सोचेको छैन वास्तवमा भन्नुपर्दाखेरि म 13 वर्षको उमेरदेखि मलाई आफूलाई आभास हुन्छ म यो गर्नेछु म यो बन्नेछु मेरो केही पनि लक्ष्य थिएन र ना कि मेरो अहिले पनि लक्ष्य छ सिधा भन्नुपर्दा तर मलाई के हुन्छ भने अगाडि जे आउँछ म त्यसलाई कसरी सदुपयोग गर्ने यो राइट चिज हो या मसँग आएको चिजलाई म राइट तरिकाले म कसरी म अगाडि बढ्ने अगाडि देखेको चिजलाई अब त्यो राइट तरिकाले प्रयोग गर्ने क्रममा सदुपयोग गर्न क्रममा 1 वर्षै लाग्ला 2 वर्षै लाग्ला 10 वर्ष लाग्ला म प्रयोग जबसम्म परिणाममा पाउँदिनँ तबसम्म म त्यसलाई प्रयोगमा लिएर आउँछु जब परिणाममा सकारात्मक पाएँ म त्यसमा अगाडि जान्छु ठिक त्यसै गरी भन्नुपर्दाखेरि मलाई हाम्रो एकजना योग गुरु भनेर आउनुभएको थियो पाल्पामा टुँडी खेलमा योग सिकाउने क्रममा उहाँले सिकाउँदाखेरि मलाई कति पनि विश्वास भएन म 7 दिने प्रोग्राममा थिएँ 1% पनि विश्वास भएन त्यहाँ जति पनि विश्वास नहुनुको पछाडि दर्शकहरूले जे जस्तो माहौल सिर्जना भएको थियो त्यो 7 दिनको क्रममा मलाई विश्वास भएन तर के छ भने केही पनि चिज चाहे गलत व्यक्तिले जो सिकाओस् चाहे सही व्यक्तिले जो सिकाओस् त्यसको भित्रै गहिराइमा केही न केही छ भनेर मैले घरमा गएर म
मैले त्यसलाई पूर्ण रूपमा प्र्याक्टिकलमा उतार्ने क्रममा मैले त्यहाँबाट निस्किसकेपछि 10 दिन 12 दिन 15 दिन 20 दिन 1 महिनासम्म मैले गर्ने क्रममा शरीरमा यस्तो ऊर्जा जागेको पाएँ मैले हेर्नुहोस् ओहो यसको पछाडि यति शक्ति रहेछ मान्छे चाहे जानेर लागेका हुन् चाहे नजानेर लागेका हुन् भने शक्ति त रहेछ नि त भनेर म यसको पछि लाग्ने क्रममा खोज अझै यसको अझै गहिराईमा कसरी पुग्न सकिन्छ अझै गहिराईमा कसरी पुग्न सकिन्छ भनेर भन्दाखेरि योग मात्रैमा जाँदाखेरि जे जति पूर्णता प्राप्त हुनमा अलिकति केही नपुग्ला भन्ने जस्तो सोचाइ आएर म प्राकृतिक चिकित्सा पद्धतिमा छिरेँ भने 8 सेक्टरमध्ये एउटा प्रमुख त योग नै हो जुन हाम्रो सुरुदेखि इन्डसम्म अर्थात् यसको इन्ड नै छैन त्यो सुरुदेखि जीवित रहेसम्म जति सिक्दाखेरि पनि यसको सिकाइमा कमै रहनेछ अझ सिक्न बाँकी नै रहनेछ भनेको त्यो सेक्टरमा म छिर्नको लागि त्यहाँबाट छिर्दाखेरि पनि मैले फेरि यो छिरेर म बिरामीहरूलाई उपचार गर्छु भन्ने मेरो सोचाइ थिएन बस यसको परिणाम लिन्छु र म जिउँछु भन्ने मात्रै थियो म थर्ड इयरमा पुग्ने क्रममा हामीलाई प्र्याक्टिकली बिरामीहरूलाई ह्यान्डल गर्न दिइन्छ सुम्पिन्छ सुम्पिने क्रममा मैले 6 दिन 7 दिन 10 दिन यस्तो यति दिन भन्ने बिरामी एडमिट भएदेखि डिस्चार्ज हुँदासम्मको हुन्छ हेर्नुहोस् त्यो क्रममा उहाँहरूले मलाई छोड्ने क्रममा मैले हेरेको पेसेन्टहरूमा रिजल्ट तुलनात्मक हिसाबले मैले अलि राम्रो पाएको महसुस भयो भनिसकेपछि त म डक्टरमा एउटा व्यक्तिमा डाक्टरमा हुनुपर्ने खुबी मसँग रहेछ भनिसकेपछि अब म बिरामीहरूलाई सेवा दिने लायकको हुने भएँ भन्ने मलाई विश्वास त्यहाँ जाग्यो म पढ्न जाँदाखेरि यो सब सोचेर गएको होइन थर्ड इयरदेखि जागिसकेपछि अब म चाहे जस्तो डक्टर बन्न सक्दो रहेछु भन्ने विश्वास जाग्यो र म अहिले त्यो क्रम अगाडि बढाइरहेको छु म अझै पनि सिक्ने क्रममै छु सिकेको चिज जानकारी दिने गर्छु जसले मसँग इच्छा र आकाङ्क्षा लिएर आउँछ उसका लागि मात्रै र रोग लिएर आउँछ रोगलाई निर्मूल त पार्नु पऱ्यो र इच्छा र आकाङ्क्षा लिएर आउँछ म उसलाई सिकाउँछु मैले आज यो दिवसै भएर तपाईँलाई प्रश्न गरेको हो कि प्राकृतिक चिकित्सक दिवस हो नि त आज खास गरी त्यस अर्थमा पनि तपाईँलाई यो म सोधिरहेको छु अब यो आकर्षणका कुराहरू पनि भए खास गरी तपाईँले उपचार गरेका बिरामीहरू जो जीवन र मृत्युको दोसाँधमा अल्झिएर नयाँ जीवन पाए ह्याप्पिनेस भएर बाँचे भन्ने कुनै उदाहरण छ अवश्य पनि छ र यो चिज सायद सबै डाक्टरहरूलाई एकाध घटना अर्थात् केही घटना सङ्ख्यामा घटनाहरू भएकै होला भन्ने मलाई विश्वास लाग्छ आफूमा घटिसकेपछि र धेरै पुरानोमा हामी नजाउँ हिजै र त्यो पेसेन्ट आज डिस्चार्ज हुँदै हुनुहुन्छ हिजै मैले उहाँलाई सोधेँ आज 10 दिन भयो भोलि 11 दिनमा आज डिस्चार्ज हुनुहुन्छ है 11 दिन उहाँलाई हिजै मैले उहाँलाई सोधेँ कस्तो छ हजुरको स्वास्थ्य अवस्था अहिले उहाँले भन्नुभयो उहाँको मुखको उहाँको शब्द हो यो कि मैले नयाँ जन्म पाएको भान भइरहेछ मैले पुनर्जन्म पाएँ जस्तो भइरहेछ मैले यति पीडा पाइरहेकी थिएँ कि मलाई यो हस्पिटल यहाँ यस्तो छ भन्ने जानकारी मैले धेरै ढिलो पाएँ धेरै ठाउँमा दुःख पाइसकेपछि पाएँ ओहो यस्तो हस्पिटल पनि रहेछ भनेर उहाँले हिजो भन्नुभयो उहाँको शरीरमा उहाँको मुखमा एउटा कुनै ट्याब्लेट पनि दिएको छैन न कि अहिलेसम्म उहाँलाई आहार पद्धति अप्नाइएको पनि छैन बस मात्र नेचुरोप्याथ उपचार गरिएको छ र उहाँले हिजै भन्नुभयो र आजमा जाँदै हुनुहुन्छ बडो गजबको कुरा भन्नुभयो पूर्ण रूपमा निर्मूल भएर डाक्टर साहब खास गरी आज दिवस आज 20 गते यहाँले यो सम्झिराख्नु भएको छ र तपाईँहरू आज के गरेर मनाउँदै हुनुहुन्छ यो दिवस खास त्यस्तो छ वास्तवमा यो हाम्रो 74 साल मैले अलिकति जोड्न चाहेँ यो 74 साल असोज 23 गते नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएर र असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउने भन्ने निर्णय भयो र त्यसपछि 75 सालदेखि हामी मनाउँदै आएका छौँ असार 20 गते र आज असार 20 गते हामीले देशव्यापी रूपमा एउटा वैकल्पिक चिकित्सा पद्धति भनेर 8 सेक्टर छन् जसलाई जसको आयुर्वेद विभागले हेरेको हेर्ने गर्छ र आयुर्वेद विभागकै सहयोगबाट र देशव्यापी रूपमा ठाउँ ठाउँमा राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाइरहेको छ र म अहिले जसरी यो पनि मेरो अवेरनेसको लागि प्राकृतिक चिकित्सा दिवस हो भनेर म यहाँ अहिले केही समय प्राकृतिक चिकित्सा दिवसै भनेर मनाउन आएको छु ठिक त्यसै गरी ठाउँ ठाउँबाट मनाइराख्नु भएको छ र केन्द्रीय स्तरबाट मनाइराख्नु भएको छ र जसले गर्दाखेरि वास्तविक उपचार पद्धति भनेको एउटा प्राकृतिक चिकित्सा पद्धति अपनाउँदाखेरि कुनै पनि तवरबाट कुनै पनि एङ्गलबाट कति पनि साइड इफेक्ट नहुने हुँदा सर्वप्रथम यसलाई अवलम्बन गर्नुहोस् भन्ने हुन्छ हाम्रो हेतु अवलम्बन गर्ने क्रममा एलर्टनेस भएर गर्नुहोस् र सचेत भएर गर्नुहोस् र त्यसको परिणाम राम्रो पाउनुहुन्छ आजीवन जीवन्त
प्रयोग गर्नुस्, यदि पाउनु भएन भने बल्ल अर्कोतिर लाग्नुस्। ठिक छ, म तपाईँसँग अझ गहिराईमा एउटा प्रश्न सोध्ने कि, मैले आफैले कुनै विधि र पद्धतिलाई अप्नाएर घरमै बसी बसी पनि यो उपचार गर्न सक्ने अवस्था रहन्छ? अवश्य सकिन्छ। चिकित्सकसँग जानु पर्दैन, सल्लाह त अवश्य पनि चाहियो होइन। जस्तै बुकबाट हामीले धेरै थोक पाइन्छ, गुरुबाट हामीले धेरै थोक पाइन्छ। एटलिस्ट जानकार लिनको लागि हजुरले एउटा आधार अपनाउन आवश्यकता छ। बिना आधार गर्दाखेरि त अब लाटाखुट्टो बाटोमा गएर हुने ठिक त्यहाँ पनि नहोला भन्न सकिँदैन, हुनसक्छ। तर विधिको जानकार लिन आवश्यकता छ, बाँकी हजुरले घरमै बसी बसी पनि गर्न सक्नुहुन्छ। किन मैले यो प्रश्न सोधेको भने डाक्टर साहब, एउटा घर भनेको पाठशाला हो कि? हजुर अवश्य। बिहान खानपानदेखि लिएर उठ्ने बस्नेदेखि लिएर स्नानदेखि लिएर हामीले बिस्तारामा सुत्नेसम्म हरेक क्रियामा सचेतता अप्नायो भने त्यो विधि र पद्धतिसँग मेल खाँदैन र? हो, बडो गजबको क्वेसन गर्नुभयो। मलाई यो त हजुरले प्रश्न गर्दाखेरि आनन्द पनि जाग्यो कि मैले यो भन्न पाएँ भनेर। अधिकांश रोग भनेको 50% धेरै प्रतिशत भयो भने पनि अधिकांशै भयो, तर मैले 50% धेरैलाई अधिकांश भनेको छैन। यहाँ 1000 रोगहरूमध्ये 999 रोगहरूको सुरुवात हुनुमा खानपानकै पछाडि छ, यसमा ढुक्क हुनुहोस्। र जो 999 रोगहरू जब 1000 मध्ये 999 रोगहरू खानपानकै कारणले गर्दाखेरि भएका छन् भने जे कारणले गर्दाखेरि रोग लागेको छ त्यही कारणले नै सबैभन्दा सजिलरी निर्मूल पार्न सकिन्छ। राइट डायग्नोसिस निकाल्ने डक्टर ठुलो डाक्टर हो, राइट औषधि दिने होइन। जहाँ राइट डायग्नोसिस निस्किन्छ त्यहाँ मात्र राइट मेडिसिन दिन सकिन्छ। भनेपछि हजुरले सोधेको क्वेसनको पछाडि त लगभग 1000 मा 999 भनिसकेपछि कति प्रतिशत भयो होला? 100 मा 99 भनेको छैन मैले, 1000 मा 999 रोग पूर्ण रूपमा आहार पद्धति या खानपान पद्धतिबाट निको पार्न सकिन्छ। भनिसकेपछि हजुरले तरकारी काट्नेदेखि लिएर तरकारी पकाउनेदेखि लिएर तरकारी स्टोर गरेर राख्नेदेखि लिएर खानेदेखि लिएर यो सबै थोकमा डिपेन्ड रहन्छ। जसले हजुरले अति सजिलै घरमा हजुरले पालना गरेर रोगै नलाग्ने बनाइसकेपछि किन यो पद्धति चाहियो भनेको, त्यो पद्धति त घर घरमा छेड छेडमा व्यक्ति व्यक्तिमा स्टेप स्टेपमा छ। मान्छे खान नजानेर रोगको शिकार बनेको त्यसो भए? अवश्य पनि अधिकांश रोगहरू, एकादलाई मैले भने न एक्सेप्सनल केस अपवादलाई छाडेर अधिकांश रोगहरू जति पनि सृजना भएका छन् खानपानमा एलर्टनेस नआएकै कारणले गर्दाखेरि भएका छन्। भनेपछि ती रोगहरूलाई हामीले पूर्ण रूपमा निर्मूल पार्नको लागि खानपानको वेबाटै गर्न सकिन्छ भन्ने एउटा फाँट मैले बताएको छु। 8 मध्ये एउटा खानपान नै हो, आहार पद्धति नै हो। मैले त्यसमा हजुरलाई एउटा इक्जाम्पल पनि के दिन चाहन्छु भने, हजुरहरूले आजै जो पनि आजैदेखि पालना के गर्न सक्नुहुन्छ सजिलो र 24 घन्टा या 48 घन्टा या 72 घन्टामा रिजल्ट आउनको लागि, खानुहोस् त फ्रेस खानुहोस्, काट्नुहोस् त काट्ने काटिसकेपछि तत्काल पकाउनुहोस्, पकाउनुहोस् त जति चाहिन्छ जति पाक्नु पर्ने हो, पाक्दाखेरि त्यहाँ भएका तत्त्वहरू नष्ट नहुने हो त्यति पकाउनुहोस्, खानुहोस् त खाना पाकेको 2-3 घन्टा भित्रै खाएर सक्नुहोस्। यदि त्यति बेलासम्म सकिँदैन भने त्यो खानालाई फ्रिजमा नराखिदिनुहोस्, भरिसके काँचो पनि फ्रिजमा नराख्नुहोस्, त्यसले पनि केही न केही तत्त्वहरू नष्ट गरेको हुन्छ, फ्रेसै ल्याएर खानुहोस्। तर यो अधिक गर्मी समय यो क्लाइमेटिक कन्डिसनबाट जोगाउनको लागि राख्नुहोस्, केही छैन, तर पकाएको चिजलाई फ्रिजिङ डिफ्रिजिङ नराख्नुहोस् केही पनि चिज, जसले गर्दाखेरि विदिन 24-72 आवरमै हजुरहरूको ग्यास्ट्राइटिस पूर्ण रूपमा निर्मूल हुनसक्छ। मात्र के भने मैले अहिले फ्रेस खाना र हाम्रो यो प्राकृतिक चिकित्सा पद्धतिमा खानालाई 3 भागमा विभाजन गरिएको छ। हजुरले प्रसङ्ग ल्याउनु भयो सात्विक राजसिक र तामसिक, मैले 3 वटाको पनि यसमा एक्जाम्पल के जोड्न चाहेँ भने सात्विक खाना खानुहोस्। सात्विकमा के आउँछ? जुस आउँछ, फलफुल आउँछ, फ्रेस भेजिटेबल फ्रेस खाना आउँछ। जो व्यक्तिले सात्विक खानालाई अप्नाएको छ त्यो मानिस सदैव फ्रेस हुन्छ। यो शब्दको अर्थबाटै छ हेर्नुहोस्। राजसिक, राजसिक भनेको राजाले जस्तो खाने भनेको, 84 व्यञ्जन खाने कसले? राजाले, राजखानदानमा भन्छ है। राजखानदानमा खाने खानाले जहिले पनि चञ्चलता, किन राजाको गुण नै चञ्चलता हुन्छ। कहाँबाट कतिखेर आक्रमण हुने हो, असल राजा भनेको है, कहाँबाट कतिखेर आक्रमण हुने हो, कहाँबाट के गर्ने हो, सोचाइ जतिखेर पनि दिमागमा आएको आएको हुनु पऱ्यो। राज भनेको त्यो गुण हुन्छ।
भनेको उसको स्वभावमा चञ्चलता लिएर आउँछ राजसिक खानाले, उसको स्वभावमा केही उग्र रूप लिएर आउँछ राजसिक खानाले, उसको स्वभावमा केही पन बेला बेलामा के भन्छ यो आनन्द जगाउनको लागि जान्छ। भनेको योगीहरू पनि कुन लेभलसम्म पुगे तर त्यहाँ एउटा केही कारणले गर्दा उसको योग भस्म भयो, ध्यान भस्म भयो, भङ्ग भयो भन्छ नि, त्यस्तो किसिमको स्वभाव जगाउँछ। र अर्को छ तामसिक। तामसिक खाना भनेको फिजिकल पनि मेन्टल पनि, बस त्यसको काम हुन्छ डिस्ट्रोय, ढिलो चाँडो उसले डिस्ट्रोय गरिरहेको छ। त्यो डिस्ट्रोय पनि कहिले देखिने हो, कहिले जाग्ने हो, त्यति बेला रोग सिर्जना भयो, लौ मलाई यो रोग लाग्यो त्यो रोग लाग्यो भनेर अस्पताल धाउने हो। अब ज्ञान भएर अवेरनेस जागेको भएर सचेत भएको भए नेचुरोप्याथ पद्धति अपनाउँछन् उनीहरूले नो साइड इफेक्ट भनेर। यदि त्यो थाहै छैन भनेपछि नजिक जुन हस्पिटल छ त्यसैमा फुँगाल्नै पऱ्यो। तर अधिकांश रोगहरू सिर्जना केले गरेको छ? तामसिक, फिजिकलदेखि मेन्टल, बोन मसल एभ्रिथिङमा। लेथर्जिक, उसले भनेको जति बेला पनि आलस्य पनि जगाएको हुन्छ, जति बेला पनि आलस्य पनि, जति बेला पनि उसलाई लेथर्जिक बनाइरहेको हुन्छ, जति बेला पनि उसलाई स्लिपी जुन निद्राको मुड जगाइरहेको हुन्छ। भनिसकेपछि हामीले यी तिन तरिकाका खानामध्ये जहाँ सात्विक खानाको आहार पद्धति अप्नाइन्छ उसलाई रोग लाग्ने चान्सेस नै अझै अलग एलर्टनेस भएर खानपान अप्नाएको व्यक्तिलाई लाग्दै लाग्दैन, रोगै लाग्दैन। ठिक छ डाक्टर साहब, तपाईँ जहाँ अहिले जोडिएर काम गरिराख्नु भएको छ दीर्घायु प्राकृतिक चिकित्सालयमा होइन, अब हुन त हामीले असाध्य बिरामीहरूलाई पनि निको पारे होला, अहिले पनि जनमानसमा यो पद्धतिले हामी छिटो निको हुन्नौँ भन्ने खालको मानसिकता छ कि? अब मानिसले के सोच्ने यो ठ्याक्कै भनिदिनुहोस् त। धेरै समय हेर्नुहोस् है, यो स्वाभाविक गुण हो, स्वाभाविक गुणलाई मैले बटार्न उचित छैन है। एउटा एसएलसी परीक्षा अर्थात् अहिले आएको सी एक्जाम भन्छ, त्यो एक्जाम दिनको लागि र रिजल्ट प्राप्त गर्नको लागि कति वर्ष लाग्छ? कम्तीमा पनि भर्ना भएदेखि 10 वर्ष, रिजल्ट आउँदासम्म 11 वर्ष लाग्यो। प्लस टू गरिसकेपछि म त डाक्टर इन्जिनियर पाइलट के इच्छा छन्, आर्किटेक्चर विविध छन् है फिल्ड, भनेपछि 2 वर्ष फेरि त्यहाँ लाग्यो। फेरि त्यसपछिको हामीले आफ्नो एम प्राप्त गर्नको लागि कति वर्ष पढ्ने नै हो, फेरि त्यसपछि त लक्ष्यमा बल्ल सुरु गर्ने हो। वास्तवमा मैले भन्नुपर्दाखेरि यदि साँच्चै मान्छेले स्वभावलाई चिनेर स्वभावलाई पर्खन सक्छ र आफ्नो परिणाम हेर्नको लागि कम्तीमा पनि 20-22 वर्ष 25 वर्ष गर्नु पर्दो रहेछ, कम्तीमा पनि आफ्नो लक्ष्य सुरुवात गर्नलाई देखाउनलाई भन्दैन। अब कहिले काहीँ अपवादमा भगवान्ले एउटा जन्मै दिएका छन् कसैलाई भने 18 वर्षमा देखेला, 16 वर्षमा देखेला, 12 वर्षमा देखेला, त्यो अपवाद गुण हुन्। औसतमा मिहिनेत गरेर कर्म गरेर कर्मलाई कुशल फल प्राप्त गर्नका लागि त्यो पनि सुरुवात गर्नको लागि 20-25 वर्ष पर्खिनु पर्दो रहेछ। भनिसकेपछि नेचुरोप्याथ पद्धति हो, जसले कहिल्यै त्यो एकपटक निको भइसकेपछि र आफूमा यो पद्धति अपनाइसकेपछि यस्तो हुँदो रहेछ भनेर जागेर कहिल्यै रोग निको नहोस्, रोग कहिल्यै नलागोस् भन्नका लागि गरिने परिणाम गरिने पद्धति स्वाभाविक हो, ढिलो हुन्छ नै, र ढिलो हुने कुरालाई कसले कसरी लिनुहुन्छ भन्नेमा भर पर्यो। स्वाभाविक हो यो ढिलो हुन्छ, तर ढिलो भए पनि कहिल्यै पनि फेरि त्यसपछि सेम रोग निको पार्नलाई डक्टरसँग धाउनु नपरोस्। भने उसले एउटा औषधि खाँदाखेरि एकपटकलाई हुन्छ एलोप्याथी खाँदा, फेरि अर्को एन्टिबायोटिक खान्छ, 5 दिन दिन्छ, 3 दिन दिन्छ, 7 दिन दिन्छ, 14 दिन दिन्छ, त्यति दिनलाई हुन्छ। तर कमसेकम प्राकृतिक चिकित्सा पद्धति भले 1 महिना लागोस्, भले 3 महिना लागोस्, भले 10 दिन लागोस्, कमसेकम सेम रोग लाग्दै नलाग्ने वातावरण लिएर फर्किन सक्छ। र बाइचान्स कदम कदापि झुकिएर निस्किसकेको खण्डमा डक्टरको आवश्यकता नपर्ने, आफै स्वयं त्यो रोगका लागि सानो डाक्टर भएर स्थापित भएर बस्न सक्छ। र त्योभन्दा ठुलो के चाहियो उसलाई परिणाम? ठिक छ डाक्टर साहब, हामी करिब अन्त्यमा छौँ। आज आषाढ 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार व्यक्ति, वरिष्ठ प्राकृतिक चिकित्सक पनि हो तपाईँ, जिम्मेवार ढङ्गबाट एउटा हस्पिटलमा धेरै बिरामीलाई उपचार पनि गर्दै आउनुभएको छ, निचोडमा सारमा तपाईँ बुद्ध सामुदायिक टेलिभिजन मार्फत र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? कहिल्यै पनि गुरु पर्फेक्ट भनेर नखोज्नुहोस्, कहिल्यै पनि सबैभन्दा ठुलो अस्पताल कहाँ छ भनेर नखोज्नुहोस्, सबैभन्दा शक्तिशाली व्यक्तिबाट सिक्न नखोज्नुहोस्,
जतिसुके कमजोर में पनि त्यो गुण छ जो गुण तपाईले सिक्ने इच्छा छ भनेपछि स्वयं पर्खर बन्नुस् पर्खर बन्नको लागि इच्छा जगाउनुस् र जहाँ जे जस्तो ठाउँमा पनि हुनुहुन्छ त्यहीबाट सबैभन्दा सजिलरी गर्ने विधि हो भनेको आहार पद्धति छ जुन मैले अघि भने पञ्चमहाभूत हाम्रो शरीरमा जोडिएको तत्त्वहरू छन् त्यो पनि मैले व्याख्या गरिसकेको छु तिनलाई पूर्ण रूपमा पालना गर्नुस् हजुर स्वयंले स्वयं शरीरलाई ब्रह्म ब्रह्माण्ड ठान्नुस् स्वयं मस्तिष्कमा रहेको चिजलाई ब्रह्मज्ञान ठान्नुस् र त्यसको सुरुवात आफैबाट गर्नुस् र आफैबाट गरिसकेपछि कहिल्यै पनि कसैलाई सिकाउन आवश्यकता हुँदैन हामीलाई मागेको भएर सूर्यले तापक्रम दिएको होइन हामीले सूर्यले दिएको तापक्रममा लिएका छौँ हामीले मागेको भएर सूर्यले हामीलाई उज्यालो दिएको होइन हामीलाई चाहिएको उज्यालो हामीले लिएका छौँ तपाईँ स्वयंले गर्नुहोस् तपाईँको वरपरको व्यक्तिहरूलाई कहिल्यै सिकाउन नखोज्नुहोस् जब तपाईँमा प्रखरता आउँछ उसले स्वयं लिन्छ स्वयं सिक्छ म तपाईँलाई अन्तिममा यो सम्मान भन्छु कि कहिल्यै पनि प्रखर व्यक्तिले बिना आवश्यकता कहिल्यै सिकाउँदैन यदि सिकाएको कहीँ पनि पाउनुभयो भने उसको प्रखरता पनि हजुरलाई लाग्यो भने त्यो प्रखरतामा नै झुट मिसिएको छ नक्कल मिसिएको छ सिकाउँदा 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 प्रोफेसनल भएको हुँदाखेरि सक्कल जस्तो देखिएको छ तर त्यहाँ सक्कल छैन भनिसकेपछि हजुर स्वयं प्रखर हुन खोज्नुहोस् प्रखरतामा कहिल्यै सिकाउन खोजिँदैन कसैले पनि सिकाएको चिजमा फेरि इन्टरफेयर गरिँदैन भले नराम्रै सिकाओस् आफूले चाहेको के राम्रो हो त्यहाँबाट छानेर लेखिदिनुहोस् बस जीवनमा योभन्दा सन्तोष प्राप्त हजुरले अर्को क्षण पर्खिन नपर्ला जुन दिन हजुरमा जाग्छ त्यही दिन होला भन्ने म यो आज असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस ठाउँ ठाउँबाट मनाइरहेको हुनुहुन्छ र मैले यही चिज मैले आज राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसका अवसरमा प्रत्येक व्यक्तिहरूमा ठाउँ ठाउँमा हजुरहरूको योग अर्थात् प्राकृतिक चिकित्सा पद्धतिको विषयमा जहाँ हुनुहुन्छ त्यहीबाट जति सक्नुहुन्छ त्यति अवेरनेस जानकारी लिनुहोस् र सम्भव भएसम्म अप्नाउनुहोस् र त्यसको आनन्द लिनुहोस् भनेर महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको सन्दर्भमा वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ डाक्टर चन्द्रमणि बस्यालसँग कुराकानी गऱ्यौँ उहाँसँगको कुराकानीसँगै विशेष प्रविधिमा साथ दिने भाइ नारायण पाण्डे र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार